कता होला भने चाहिँ काम चाहिँ कता थाहा छैन साउ चाहिँ माथमा गएको छ सङ्कप लिनलाई कुन्तो यहाँको झारहरू काट्नु पर्दछ यो आजको कार्यक्रम स्थल झन्डै आधा घन्टै लगाएर आयो बिहान बिहानै काम सुरु हुनुभन्दा अगाडि नै ब्रेड खाजा काम चलिरहेछ यसरी खेतीपातीको कामले कहिले के यसरी गाइस कहाँ जङ्गलको बिचमा ल्याएर झाडी बिजन काट्ने काम भइरहेछ फाल्ने काम भइरहेछ यहाँ यस्तरी यहाँ जडीबुटी रहेछ नि त गाइस यस्तरी ल यस्तरी पुरै सुकिसकेको पनि फेरि अब यो हुन्छ नि यसरी नयाँ बिरुवा पलाउँदैछ यो कति वर्ष 2 वर्ष 3 वर्ष राख्नुपर्ने 3 वर्षपछि कति वर्षपछि बल्ल निकाल्न मिल्ने बुट्टी हो इन्साम जेनसिङ जस्तै अर्को खै के हो यो यसरी यहाँ यो झार काटेर अनि यसमा मल कम्पोस्ट मल छर्नु पर्ने रहेछ यसरी पलाउँदैछ नयाँ बिरुवा सुकेर सुक्दै पलाउँदै फेरि बनाएछ कम्पोस्ट मलहरू आजको दिनभरिको काम यही होला जस्तो कम्पोस्ट मलहरू यसरी लगेर त्यो बिरुवामा फर्किनु पर्यो यसरी गाडीमा लोड गर्दै त्यहाँसम्म पुर्याएर मल वितरण कार्यक्रम यसरी मललाई गर्ने काम हुँदैछ यसरी मललाई यसरी यता हिउँ पग्लेको छैन त यस्तो साह्रो हिउँ परिरहेछ मार्च आधी भइसक्यो अझै पनि यस्तो हिउँ छ यार यस्तो हिउँ जमेर पुरै गाडी जान सकेन चिप्लेर हिँड्नुपर्ने अवस्था आयो यति बाक्लो हिउँ छ गाइस अहिलेसम्म पनि गर्मी सुरु भइसक्यो तेरी त्यस्तोमा कहाँ एउटा गाडी जान्छ त यार धन्न गएछ एउटा गाडी चाहिँ यस्तरी स्लिप खाएर त जान सक्ने कन्डिसन छैन नि त हो कसरी गयो त्यो गाडी यार जङ्गलतिर पनि सीसीटीभी यस्तो अनकन्टार जङ्गलमा यस्तो घर छ यार दामी घर यस्तो अनकन्टार जङ्गलमा एक्लो घर छ यार ल
Kin yo. Ăn cơm. खान्छु भन्छ है चुतीहरूलाई मिठो हुन्छ भन्छ खानेर त तँलाई यिनीहरूले आजको काम यस्तो छ गाइस पुरा झाडी बुट्यान खोरिया फाँड्दैछु यसरी गाउँ छँदा हँसिया कुटो कोदालो चलाइयो अहिले सहर आएर पनि अझै पनि यही हँसिया चलाउनु परिरहेछ यो सहरको हालत यस्तो छ यता भित्ता पारी भित्ता यता जम्मा 2टा घर यो सहर हो रे 그래? 밥 부족해요, 밥? 밥. 말이야. 응? 밥도 먹어요? 괜찮아요? 부족해? 아니, 배불러요. 이걸로 괜찮아요? 네. 셋. 셉 맛있어 낀 맛있어? 네, 맛있어요.